को यो कार्यक्रम हामीले आयोजना गर्दै गर्दा मुख्यतः हामीले आज क्वान्टम सिद्धान्त र कम्युनिस्ट भन्ने विषयमा यो डिस्कोर्स कमरेड रमेश सुनुवारलाई निमन्त्रणा गरेका छौं र कमरेड रमेश सुनुवार कम्युनिस्ट आन्दोलनको हिसाबले कम्युनिस्ट अध्ययनको हिसाबले एउटा चिरपरिचित नामको मुख्य विषयवस्तु क्वान्टम सिद्धान्त र कम्युनिस्ट विषयमा आफ्नो प्रस्तुतिको निम्ति आदरणीय कमरेड रमेश सुनुवारलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। सबै साथीहरू हार्दिक अभिवादन। हामी आज एउटा नयाँ विषयमा छलफल गरिरहेका छौँ। आयोजक साथीहरूले यो छलफलको विषय क्वान्टम सिद्धान्त र कम्युनिस्ट भन्ने राख्नु भएको रहेछ। अब विषयको हिसाबले अलि नयाँ त छँदैछ, तर पनि यो चाहिँ अलि सीमित हुन्छ भन्ने लाग्छ मलाई आजको सन्दर्भमा। किनभने हामी यो विज्ञानको युगमा, विज्ञान प्रविधिको युगमा छौँ र यो सिङ्गो समाज विज्ञान प्रविधिबाट सञ्चालित छ। त्यसकारण समग्रमा विज्ञानको आधारमा यो समाजको मूल्याङ्कन, यो समाजको व्याख्या विश्लेषण र यो समाजको गति, यो समाजको परिवर्तन र यो समाजको व्यवस्थापन निर्धारण गर्नु परेको छ। त्यसकारण यो क्वान्टम सिद्धान्त भन्ने चाहिँ एउटा सानो विज्ञानको पनि एउटा सानो अंश हो र एउटा सानो अंशको अध्ययनबाट, यो सानो अंशको जानकारीबाट यो सिङ्गै विश्वको विज्ञान जगत हामीले बुझ्न चाहिँ सक्दैनौँ। त्यसकारण यो विज्ञान भन्ने विषय अहिले यति व्यापक छ। यो व्यापक विषयलाई हामीले अलि धेरै लामो समय लगाएर र विस्तृत रूपमा अध्ययन नगरिकन यसको बारेमा बुझ्न सम्भव हुँदैन। त्यसकारण यो क्वान्टम सिद्धान्तलाई मात्रै बुझेर अथवा क्वान्टम सिद्धान्तकै आधारमा मात्रै हामीले विज्ञानको धारणा बनायौँ भने त्यो चाहिँ अप्ठ्यारो हुन्छ। उही लेनिनले भन्थे नि, यदि कसैले मार्क्सवादका सूत्रहरूलाई मात्रै, मार्क्स एङ्गेल्सका कोटेसनहरूलाई मात्रै कण्ठस्थ गरेर कम्युनिस्ट बन्न चाहन्छ भने त्यो चाहिँ दयनीय कम्युनिस्ट हुन्छ। त्यो बिचरा कम्युनिस्ट हुन्छ। बिचरा यस्तो पनि कम्युनिस्ट भएछ भन्ने अवस्था आउँछ अरे त्यसको लागि। त्यसकारण अब कम्युनिस्ट समग्रमा कम्युनिस्ट हुनुको लागि अथवा वास्तविक कम्युनिस्ट हुनुको लागि के गर्ने त भन्दा लेनिनको भनाइअनुसार मानव जातिले आर्जन गरेका सम्पूर्ण ज्ञान विज्ञानलाई आत्मसात गरेर त्यसलाई त्यसद्वारा आफ्नो दिमागलाई सुसम्पन्न बनाएपछि मात्रै कम्युनिस्ट बन्न सकिन्छ। मानव जातिले आजसम्म आर्जन गरेका सम्पूर्ण ज्ञान राशिद्वारा आफ्नो दिमागलाई सम्पन्न बनाउने कम्युनिस्ट बन्ने विधि हो। त्यस्तै अब यदि हामीले क्वान्टम सिद्धान्तकै आधारमा मात्रै विज्ञान बुझ्ने र विज्ञानको बारेमा धारणा बनाउने हो भने हामी पनि त्यस्तै दयनीय कम्युनिस्ट हुन सक्छौँ। एउटा क्वान्टम सिद्धान्तलाई बुझेर अनि सिङ्गो विज्ञान र त्यसबाट निर्धारित, त्यसबाट निर्मित यो सम्पूर्ण संसारको बारेमा निष्कर्ष निकाल्यौँ भने हामी चाहिँ दयनीय कम्युनिस्ट हुन्छौँ। त्यसकारण यो विज्ञानको बारेमा बुझ्नको लागि चाहिँ अलिक व्यापक रूपमा सिङ्गो विज्ञानको इतिहास र सिङ्गो विज्ञानकै सम्पूर्ण आयामहरूलाई बुझ्न आवश्यक छ र त्यो अहिलेको विश्व परिवेशमा अनिवार्य छ। त्यो त्यति नभएसम्म हामीले अबको समाजलाई, अबको परिवर्तनलाई र अबको क्रान्तिलाई हाँक्न सक्दैनौँ। त्यसकारण हामीले अब विषयकै रूपमा नयाँ विषय त आएकै छ। नयाँ विषय भएको हुनाले हामीले अब यही विज्ञानकै विषय भएको हुँदा हामीले केही जानकारी त हामीले लिन सक्छौँ र अब हाम्रो समय पनि अत्यन्तै अब सीमित भएको हुनाले एउटा डिस्कोर्सबाट मात्रै, एउटा छलफलबाट मात्रै यो सम्पूर्ण विषय बुझ्न सम्भव हुँदैन र यो सुरुवात हो। हाम्रो सुरुवात आजसम्म विज्ञानको सन्दर्भमा
हाम्रो कम्युनिस्ट आन्दोलनमा हाम्रो कम्युनिस्ट वृत्तमा नकारात्मक धारणा बन्दै आएको छ। यो विज्ञान भन्ने विषय चाहिँ पुँजीवादीहरूले बनाएको, पुँजीवादीहरूले आफ्नो सत्ता आफ्नो स्वार्थ सिद्ध गर्नको लागि बनाएको विषय हो र धेरै हदसम्म पुँजीवादी देशमै बनेका छन् विज्ञानका सिद्धान्तहरू, वैज्ञानिक खोजहरू। त्यसकारण उनीहरूले नै यसलाई उपयोग गरिरहेका छन्। त्यसकारण यसको विरुद्धमा हाम्रो कम्युनिस्ट वृत्तमा त्यस्तो धारणा बनेको छ। त्यसकारण यो विज्ञानको बारेमा छलफल प्राय कमै हुने गर्छ र हामी प्राय सामाजिक विषयमा मात्रै, समाजशास्त्रकै विषयमा मात्रै र त्यसमा पनि राजनीति, विशुद्ध राजनीतिको बारेमा छलफल गर्छौँ, जुन मार्क्सवादकै सिद्धान्त अनुसार त्यो चाहिँ सुपर स्ट्रक्चर मात्रै हो, बेस स्ट्रक्चर होइन राजनीति। त्यसलाई अझ माउथपिस भनिन्छ। माउथपिस भनेको प्रवक्ता। त्यसले चाहिँ समाजमा भएका घटनाहरूको व्याख्या गर्छ अथवा समाजमा भएका घटनाहरूलाई व्यक्त गर्छ। अन्तिम अभिव्यक्ति हो त्यो, तर त्यो बेस होइन, आधार होइन। त्यसकारण हामी त्यही सुपर स्ट्रक्चरमा, त्यही राजनीतिक विषयमा केन्द्रित हुन्छौँ र विज्ञान भन्ने विषयलाई हामीले यो हाम्रो डिस्कोर्सको, हाम्रो छलफलको मूल विषय बनाउँदैनौँ। त्यसकारण हामी यो विज्ञान विषयमा धेरै जानकार हुन सकिरहेका छौँ, जबकि यो विज्ञान भन्ने विषय अहिले यो समाजको मूल आधार बनिसकेको छ। पुँजीवाद किन टिकिरहेछ त? पुँजीवादले फेरि पुनर्जीवन कसरी प्राप्त गर्यो? मरणासन्न भनिएको पुँजीवाद, लेनिनले मरणासन्न भनेर घोषणा गरिएको पुँजीवाद आज फेरि हराभरा भएर किन आयो? यसको कारण एउटै छ, त्यो हो विज्ञान। विज्ञान प्रविधिको प्रयोग गरेर उसले यो 20औं शताब्दीमा अथवा 19औं शताब्दीको अन्त्यतिर आएको जुन सङ्कट थियो, त्यो सङ्कटबाट मुक्त भएको छ र आज पुँजीवादले जति प्रगति गरेको छ र आफ्ना विरोधहरूलाई समाधान गरेको छ, त्यसको एउटै मात्रै फ्याक्टर, एउटै मात्रै आधार विज्ञान प्रविधि। र विज्ञान प्रविधिको एकाधिकारी प्रयोगबाट उसले आफ्नो पुनर्जीवन प्राप्त गरेको छ। त्यसकारण यसको बारेमा हामीले विस्तृत रूपमा गहन अध्ययन नगरिकन हामी अब अगाडि बढ्न सक्दैनौँ। त्यसकारण विज्ञान विषयमा हामीले छलफल सुरुवात गरेका छौँ र यो छलफललाई व्यापक रूपमा अरू कार्यक्रमहरूको माध्यमबाट पनि यसलाई विस्तृत र व्यापक बनाउन आवश्यक छ र हामी सबै यसमा कम्तीमा पनि यो विषयमा छलफल गर्ने र यसको विकास कसरी गर्न सकिन्छ भन्ने चिन्तन मनन गर्नतिर लाग्नु आवश्यक छ। र अब विषयवस्तुतिर जाउँ। हाम्रो विषय क्वान्टम सिद्धान्त र कम्युनिस्ट भन्ने थियो क्यारे। यो वस्तुगत जगत विज्ञानको दृष्टिकोणबाट 3 स्तरका छन्, अथवा वस्तुगत जगतका 3वटा स्तरहरू छन् विज्ञानको दृष्टिकोणबाट। उच्च स्तर, मध्यम स्तर र सूक्ष्म स्तर। हामीले जुन विचार बनाएका छौँ, जुन धारणा बनाएका छौँ, अथवा जुन ढङ्गले देख्छौँ, जुन ढङ्गले सोच्छौँ, त्यो चाहिँ यो मध्यम स्तरको घटना हो, अथवा वस्तुगत जगतको मध्यम स्तरका वस्तुहरू र घटनाहरूको धारणा, त्यसको आधारमा हामीले आफ्नो धारणा बनाउँछौँ। किनभने हामीले देख्ने, हामीले अनुभव गर्ने नै त्यही मध्यम स्तरको घटना हो। जस्तो उदाहरणको लागि प्रकाश 3 प्रकारका छन्। इन्फ्रारेड, भिजिबल र अल्ट्राभायोलेट। इन्फ्रारेड भनेको सबभन्दा लामो तरङ्ग लम्बाइको प्रकाश, भिजिबल भनेको मध्यम स्तरको तरङ्ग लम्बाइको प्रकाश र अल्ट्राभायोलेट भनेको चाहिँ सूक्ष्म स्तरको अथवा छोटो तरङ्ग लम्बाइको प्रकाश।
हामीले देख्ने प्रकाश चाहिँ भिजिबल मध्यम स्तरको तरङ्ग लम्बाइको प्रकाश मात्रै देख्छौँ हामीले, जसका 7 वटा रङहरू छन् अथवा 7 प्रकारहरू छन्। त्यसका इन्द्रेणीमा देखिने 7 वटा रङहरू यही मध्यम स्तरको प्रकाशका भेराइटीहरू हुन्। तर हामीले अल्ट्राभायोलेट पनि देख्न सक्दैनौँ र इन्फ्रारेड पनि देख्न सक्दैनौँ। इन्फ्रारेडको एउटा उदाहरण रेडियो रे हो, जसको उपयोग गरेर यो सूचना प्रविधिमा यति क्रान्ति आएको छ। अथवा हामीले प्रयोग गर्ने रेडियो, टेलिभिजन लगायत मोबाइल लगायत सारा दूरसञ्चारका सामग्री छन्, तिनीहरूको सञ्चालन चाहिँ यही रेडियो रेबाट हुन्छ। यो सबभन्दा लामो अथवा धेरै लामो तरङ्ग लम्बाइको प्रकाश हो, त्यो पनि हामीले देख्दैनौँ। र त्यसै गरेर अल्ट्राभायोलेट पनि हामीले देख्दैनौँ। अल्ट्राभायोलेट सूक्ष्म अथवा छोटो तरङ्ग लम्बाइको प्रकाश हो। त्यो भनेको एक्सरे। एक्सरेले हाम्रो शरीरभित्रको नदेखिने भागहरूको पनि फोटो खिच्छ र त्यसको माध्यमबाट आज मेडिकल साइन्समा ठुलो क्रान्ति आएको छ। अथवा मेडिकल साइन्सले त्यसको उपयोग गरेर हाम्रो स्वास्थ्यमा जति प्रगति भएको छ अथवा हाम्रो स्वास्थ्यको उपचार जसरी गर्न सकेको छ त्यो त्यही एक्सरेको माध्यमबाट, एक्सरे भन्ने प्रकाशको माध्यमबाट त्यो सम्भव भएको। र त्यो एक्सरे भन्ने प्रकाश हामीले देख्दैनौँ। अर्थात् को प्रकाशलाई मात्रै हामीले देख्छौँ। त्यसै गरेर हामीले गोलाकार पृथ्वी देख्दैनौँ, किनभने त्यो विशाल छ। हामीले देख्ने पृथ्वी चाहिँ गोलाकार छैन, त्यो चेप्टो अथवा समतल छ। त्यसकारण पहिलेका मान्छेहरूले पृथ्वी चेप्टो छ भन्थे। हामीले हावा देख्दैनौँ, त्यो अत्यन्त सूक्ष्म छ। हावा त्यसको प्रभाव हामीले देख्न सक्छौँ, तर हावा स्वयं हावा हामीले देख्न सक्दैनौँ, किनभने त्यो सूक्ष्म छ। भन्नुको तात्पर्य हामीले जुन देख्छौँ, हामीले महसुस गर्छौँ, हाम्रो अगाडि देखिने वस्तुहरू चाहिँ मध्यम स्तरका वस्तुहरू मात्रै हुन्। हामीले विशाल आकारको पनि देख्न सक्दैनौँ र सूक्ष्म आकारको पनि देख्न सक्दैनौँ। कारण हाम्रो धारणा, हाम्रो दृष्टिकोण पनि यही मध्यम स्तरको घटनाबाट बनेको छ। यो मध्यम स्तरको घटनाको व्याख्या विश्लेषण गर्ने, यो मध्यम स्तरका वस्तुहरूको व्याख्या विश्लेषण गर्ने विज्ञान यान्त्रिक विज्ञान हो। त्यसलाई शास्त्रीय विज्ञान पनि भनिन्छ र त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउने काम अथवा त्यसलाई पूर्णता दिने काम बेलायतका वैज्ञानिक आइज्याक न्युटनले गरेका थिए। त्यसकारण त्यो विज्ञानलाई न्युटनीय विज्ञान पनि भन्न चलन छ। र यो यान्त्रिक विज्ञानका धारणाहरू, सिद्धान्तहरू र नियमहरू 19औं शताब्दीसम्म अकाट्य र सार्वभौमिक मानिएका थिए। तिनीहरूको कुनै विकल्प थिएन, तिनीहरूलाई नै अन्तिम मानिन्थ्यो, एब्सोल्युट मानिन्थ्यो। तर 20औं शताब्दीको सुरुवातसँगै तिनीहरूको सीमा देखियो। विशाल स्तर र सूक्ष्म स्तरमा आगे विशाल स्तरमा अथवा प्रकाशको गतिमा जब वस्तुहरूको गति हुन्छ, अर्थात् प्रकाशको गति भनेको 3 लाख किलोमिटर प्रति सेकेन्ड भ्याक्युममा 3 लाख किलोमिटर प्रति समय भन्दछ। यान्त्रिक विज्ञानमा 4वटा चिजलाई एब्सोल्युट मानिन्छ, निरपेक्ष मानिन्छ। समय, स्थान,
पदार्थ र शक्ति, यी चारवटा कुराहरूलाई निरपेक्ष र अलग अलग स्वतन्त्र मानिन्छ। तर जब प्रकाशको गतिमा कुनै वस्तु चल्छ भने अथवा प्रकाशको गति स्तरमा घटनाहरू घट्छन् भने त्यहाँ चाहिँ समय सापेक्ष हुन्छ र स्थान र समय जोडिन्छन् त्यहाँ। अनि विशाल आकारको सूर्यको वरिपरि स्थान अथवा स्पेस पनि बाँगिन्छ अरे। स्पेस, हामीलाई स्पेस भन्ने जुन चिज छ त्यो बाँगिन्छ अथवा त्यो पनि वक्र हुन्छ, कर्व हुन्छ भन्ने कुरा हामीलाई महसुस हुँदैन, हामीले कल्पनै गर्न सक्दैनौँ। आकाश बाङ्गो छ अथवा आकाश मोडिएको छ भन्यो भने त्यो चाहिँ गलत हुन्छ अथवा त्यो विसङ्गतिपूर्ण हुन्छ। स्थान, स्पेस, त्यो स्पेस चाहिँ सूर्यको, विशाल सूर्यको वरिपरि बाँगिन्छ। त्यसकारण प्रकाश, त्यो सूर्यको नजिकबाट प्रकाश गयो भने त्यो प्रकाश बाँगिन्छ, प्रकाश बाङ्गो हुन्छ। तर हामीले प्रकाश बाङ्गो भएको देखेका छैनौँ, सिधा हिँड्छ प्रकाश, त्यसको नियमै छ। प्रकाशको बाटो सिधा हुन्छ अथवा प्रकाशको गति सिधा हुन्छ। तर सूर्यको वरिपरि यदि त्यो प्रकाश गयो भने त्यो बाँगिन्छ। अनि सूर्यको वरिपरि पृथ्वी लगायत यी 9वटा ग्रहहरू जसरी घुमिरहेका छन् नि वरिपरि, त्यो घुम्नुको कारण त्यही सूर्यको वरिपरि चाहिँ त्यो स्पेस बाङ्गो हुनुको कारण, बाटो नै बाङ्गो छ, त्यहाँ बाटो नै घुमाउरो छ। त्यसकारण ग्रहहरू सूर्यको वरिपरि घुम्छन् र प्रकाश त्यहाँबाट गुज्रो भने पनि प्रकाश पनि बाँगिन्छ। त्यो कुरा तथ्यगत रूपमा पुष्टि भएको, परीक्षण गरेर पुष्टि गरिएको कुरा हो। त्यो प्रकाश बाङ्गिन्छ भन्ने कुरा सूर्यको वरिपरि, त्यसमा कुनै प्रकाशको जुन नियम छ, एउटा माध्यमबाट अर्को माध्यममा गयो भने प्रकाश बाङ्गिन्छ भन्ने एउटा नियम छ, त्यो नियमअनुसार होइन। खाली स्थानमा, भ्याक्युममा कुनै माध्यम त छैन, त्यो भ्याक्युममा प्रकाश बाङ्गिन्छ। त्यो सूर्यको वरिपरि प्रकाश, त्यो स्पेस नै बाङ्गो हुनुको कारण, स्पेस नै मोडिएको हो। त्यसकारण त्यो मोडिएको स्पेसमा प्रकाश बाङ्गिन्छ। र प्रकाश मात्रै होइन, सूर्यका वरिपरि घुम्ने यी 9वटा ग्रहहरू पनि बाङ्गो हिँडिरहेछन्। तिनीहरू अथवा आफ्नो बाटोमा हिँड्दा तिनीहरू बाङ्गो बाटोमा हिँडिरहेछन्। मानिलिउँ हामीले रिङ रोडमा गाडी चलायौँ, हामी सिधा रोडमा हिँडिरहेका हुन्छौँ, तर एक फन्को घुम्दा काठमाडौँ सिँगै घुमिन्छ। हामीले घुम्न पर्दैन, त्यो रिङ रोडमा हिँड्ने हुन्छ। हामी रिङ रोडमा सिधा हिँड्ने, हामीले काठमाडौँ परिक्रमा गर्छौँ। त्यसै गरेर सूर्यको वरिपरि जुन ग्रहहरू छन् तिनीहरूले पनि आफ्नो बाटोमा हिँड्ने हो, सिधा आफ्नो बाटोमा हिँडेको छ। तिनीहरू आवाजमा के समस्या आयो सर? आवाज आएको छैन? ठिकै छ, अगाडि बढौँ। त्यसकारण जुन मध्यम स्तरमा जुन कुरा हामीले महसुस गर्छौँ त्यो उच्च स्तरमा, विशाल स्तरमा त्यो खण्डित हुन्छ, त्यो गलत हुन्छ। र त्यसै गरेर सूक्ष्म स्तरमा पनि यो यान्त्रिक विज्ञानको अथवा मध्यम स्तरको विज्ञानको उपयोगिता हुँदैन, त्यसले काम गर्दैन। जस्तो उदाहरणको लागि
सूर्यको वरिपरि जुन ग्रहहरू घुम्छन् र जसलाई सोलर सिस्टम भनिन्छ, सौर्य मण्डल अथवा सौर्य प्रणाली, त्यो सौर प्रणालीको नियम चाहिँ गुरुत्वाकर्षणको नियम हो। न्युटनको गुरुत्वाकर्षणको नियम अनुसार यो सौर प्रणालीमा ग्रहहरू चल्छन्। तर परमाणुभित्र यही सौर्य प्रणाली जस्तै छ, इलेक्ट्रोन प्रोटोनहरूको संरचना। इलेक्ट्रोनहरू ग्रह घुमे जस्तै गरेर परमाणुभित्र प्रोटोनको वरिपरि घुम्छन्, केन्द्रको वरिपरि घुम्छन्। त्यहाँ पनि सौरमण्डल जस्तै छ संरचना, तर त्यहाँ चाहिँ न्युटनको गुरुत्वाकर्षणको नियमले काम गर्दैन, त्यहाँ क्वान्टम सिद्धान्तको नियमले काम गर्छ। क्वान्टम सिद्धान्तको नियम त्यो परमाणुभित्रको सौर्य प्रणाली, जसलाई मिनिएचर सोलर सिस्टम भनिन्छ, भनेको सूक्ष्म सौर्य प्रणाली, त्यसमा चाहिँ यो न्युटनको गुरुत्वाकर्षणको नियमले काम गर्दैन। त्यहाँ अर्कै नियमले काम गर्छ, त्यो क्वान्टम सिद्धान्त। र विशाल आकारको जुन संरचना छ, जुन स्तर छ, त्यसको नियमन गर्ने, त्यसलाई व्याख्या विश्लेषण गर्ने विज्ञान अर्कै छ, त्यो सापेक्षताको सिद्धान्त। त्यसको प्रवर्तन अथवा त्यसको खोज चाहिँ अल्बर्ट आइन्स्टाइनले गरेका थिए। अल्बर्ट आइन्स्टाइन, जसलाई 20औं शताब्दीका महान वैज्ञानिक भनिन्छ, उनले त्यो सापेक्षताको सिद्धान्तद्वारा त्यो विशाल स्तरको घटनाहरूको व्याख्या गरेका थिए। र त्यसै गरेर यो सूक्ष्म स्तरको घटनाहरूको व्याख्या गर्ने विज्ञान पनि अर्कै छ, त्यो क्वान्टम सिद्धान्त हो। यो सिद्धान्तका प्रवर्तक जर्मनीका वैज्ञानिक म्याक्स प्लाङ्क हुन्। म्याक्स प्लाङ्कले यसको सुरुवात गरेका थिए र पछि अरू वैज्ञानिकहरूले थप योगदान गरेपछि यसलाई पूर्णता दिइन्छ, यसले पूर्णता प्राप्त गर्छ। र यो क्वान्टम सिद्धान्तले त्यो सूक्ष्म स्तरको घटनाहरूको, सूक्ष्म स्तरका वस्तुहरूको व्याख्या विश्लेषण गर्छ, त्यो अर्कै छ। यो हामीले देख्ने मध्यम स्तरको घटनाहरूको व्याख्या गर्ने विज्ञानभन्दा भिन्न छ। यो हामीले देख्ने मध्यम स्तरको घटनाहरूको व्याख्या गर्ने विज्ञान अथवा यान्त्रिक विज्ञान, न्युटनीय विज्ञान अथवा शास्त्रीय विज्ञान, यसको सिद्धान्त धारणाहरू अथवा यसको निष्कर्ष चाहिँ एप्रोक्सिमेट मात्रै हो। एप्रोक्सिमेट, लगभग, नजिक, तर एक्ज्याक्ट होइन, पूर्ण होइन। त्यसकारण हामीले जुन वस्तुहरू देख्छौँ त्यो चाहिँ एक्ज्याक्ट होइन, एप्रोक्सिमेट मात्रै हो। त्यसकारण यो निरपेक्ष अथवा यो पूर्ण एब्सोल्युट छैन। त्यसको लागि यो विज्ञानले, यो विज्ञानका नियमहरूले सूक्ष्म स्तरको अथवा विशाल स्तरको घटनाहरूको व्याख्या गर्न सक्दैन। यो काम चलाउ मात्रै हो। हामीले जुन विज्ञान बुझ्छौँ, जुन विज्ञानका आधारमा अथवा जुन धारणाहरूको आधारमा हामीले यो वस्तुगत जगतको व्याख्या गर्छौँ, हामी वैज्ञानिक ढङ्गले व्याख्या विश्लेषण गरिरहेका छौँ भन्छौँ, त्यो चाहिँ एप्रोक्सिमेट मात्रै हो, त्यो वास्तविक होइन, लगभग मात्रै। अमूर्त रूपमा हामीले लगभग जुन धारणा बनाएका छौँ त्यसकै आधारमा चल्छ। हाम्रो सामान्य जीवन, हाम्रो सामान्य व्यवहार त्यतिमै चलिरहेको छ। त्यसकारण जब नयाँ क्षेत्रहरू, नयाँ आयामहरू आए, त्यसपछि यो विज्ञान सफल भएन, यो विज्ञानको सीमा देखियो। त्यसपछि नयाँ विज्ञानको खोज आवश्यक भयो। र यो क्वान्टम सिद्धान्त भन्ने चाहिँ 1900 शताब्दीमा, 1900मा, ठ्याक्कै 1900मा म्याक्स प्लाङ्क भन्ने वैज्ञानिकले ल्याएका थिए। उनले एउटा घटना ब्ल्याक बडी रेडिएसन भनिन्छ, ब्ल्याक बडी रेडिएसन भन्ने जुन घटना थियो, त्यो घटनाको व्याख्या गर्ने
क्रममा शास्त्रीय विज्ञान, न्युटनको शास्त्रीय विज्ञान अथवा यान्त्रिक विज्ञान सफल हुन सकेको थिएन। त्यहाँ समस्या देखिएको थियो। त्यसपछि प्लाङ्कले एउटा परिकल्पना गरे, त्यहाँ एउटा सानो एउटा फर्मुला बनाए। शक्तिको उत्सर्जन चाहिँ डिस्क्रिटमा हुन्छ अथवा विच्छिन्न रूपमा हुन्छ भन्ने फर्मुला बनाएर हिसाब गर्दा मिल्यो। त्यो घटनाको व्याख्या भयो। त्यसकारण त्यो काम चलाऊ, त्यो फर्मुला नै क्वान्टम भन्ने चिज चाहिँ क्वान्टामा हुन्छ अथवा निश्चित मात्रामा प्याकेटमा हुन्छ। त्यो निरन्तर प्रवाह हुने, पानी जस्तो निरन्तर प्रवाह हुने वस्तुको रूपमा होइन, छुट्टा छुट्टै कणको रूपमा हुन्छ। जसरी परमाणु, पदार्थको सबभन्दा सानो कण परमाणु कणको रूपमा हुन्छ। हामीले देख्ने जुन समष्टि वस्तु, त्यसलाई टुक्राउँदै जाँदा अन्तिममा परमाणुहरू अथवा कणहरूको रूपमा त्यो अन्तिम बिन्दुमा पुग्छ र त्यहाँभन्दा उता हामीले विभाजन गर्न सकिँदैन, अविभाज्य हुन्छ। त्यसलाई परमाणु भनिन्छ। परमाणु जस्तै शक्तिको पनि त्यस्तै परमाणुहरू छन् अविभाज्य, जसलाई प्लाङ्क अचर अथवा प्लाङ्क कन्स्ट्यान्ट भनिन्छ। त्यो चाहिँ सबभन्दा अन्तिम कण, त्यहाँभन्दा उता विभाजन गर्न सकिँदैन। सूक्ष्म लेभलमा सबभन्दा सानो भाग अथवा अपरिवर्तनीय भाग चाहिँ क्वान्टा, म्याक्स प्लाङ्कको नामबाट राखिएको प्लाङ्क कन्स्ट्यान्ट। त्यो क्वान्टा भन्ने जुन इकाइ छ, युनिट छ, त्यसबाट नै एनर्जी प्रभावित हुन्छ। एनर्जीको उत्सर्जन, एनर्जीको एब्जर्प्सन सबै अथवा एनर्जीको प्रवाह, शक्तिको प्रवाह चाहिँ क्वान्टामा हुन्छ अथवा परमाणविक हुन्छ, त्यो कणमय हुन्छ। यो कुरा चाहिँ क्वान्टम सिद्धान्तको प्रारम्भ थियो। र क्वान्टम सिद्धान्त भन्ने बित्तिकै हामीले के बुझ्ने हो भने आधारभूत स्तरमा, फन्डामेन्टल लेभलमा हरेक वस्तु डिस्क्रिटमा हुन्छ, हरेक वस्तु विच्छिन्न अवस्थामा हुन्छ। विच्छिन्न अलग अलग क्वान्टामा, अलग अलग इकाइमा हुन्छ। जस्तो हामीले लाउने कपडा प्लेन देखिन्छ हेर्दा, तर त्यसलाई सूक्ष्मदर्शक यन्त्रबाट हेऱ्यो भने अथवा त्यसको फन्डामेन्टल लेभलमा गइयो भने त्यो चाहिँ धागोले बनेको छ। धागोले बनेको हामी देख्छौँ। त्यस्तै घरको भित्ता हेरौँ हामीले, घरको भित्तामा प्लेन देखिन्छ त्यो पनि, तर त्यसलाई सूक्ष्म स्तरमा हेरियो भने त्यहाँ बालुवाका कण, सिमेन्टका कणहरू हुन्छन्। कण छ, त्यस कणहरूको संयोजनबाट त्यो प्लेन बनेको छ। त्यस्तै यो वस्तुगत जगतको पनि संरचना आधारभूत लेभलमा गयो भने डिस्क्रिटमा छ, अलग अलग कणहरूको रूपमा बनेको छ, अलग अलग कणको रूपमा रहेको छ। त्यो कुरालाई क्वान्टम सिद्धान्तले उजागर गरेको थियो। त्यो घटना अथवा त्यो दृश्यलाई, त्यो वास्तविकतालाई क्वान्टम सिद्धान्तले अगाडि ल्याएको थियो। यसको सुरुवात चाहिँ यसरी हुन्छ। तर जब क्वान्टम सिद्धान्त यसरी आयो, त्यसपछि आइन्स्टाइनले त्यसको पहिलो पटक प्रयोग गरे। फोटो इलेक्ट्रिक इफेक्ट भन्ने घटनामा उनले त्यो क्वान्टम सिद्धान्तलाई प्रयोग गर्दा सफल भयो, सही सिद्ध भयो। र आइन्स्टाइनले नै प्रकाशको सबभन्दा सानो कणलाई फोटोन भन्ने नाम राखे। फोटोन भनेको प्रकाशको सबभन्दा सानो कण। विज्ञान जगतमा अर्को धमाका भयो, किनभने प्रकाश भन्ने चिज चाहिँ तरङ्गको रूपमा छ भन्ने मानिन्छ। र त्यो तरङ्ग
कणको रूपमा हुँदैन, त्यो पानी जस्तै हुन्छ त्यो तरङ्गको रूपमा हुने वस्तु चाहिँ। त्यसकारण त्यहाँ कण छ भन्दा त्यो विज्ञानको मान्यता विपरीत र म्याक्स प्लाङ्कलाई त्यसले समस्या पार्यो। तर आइन्स्टाइनले त्यसलाई स्थापित गरे र प्रकाश भन्ने चिज चाहिँ कणको रूपमा छ, प्रकाशको कण सिद्धान्त आयो त्यसपछि। तर यो क्वान्टम सिद्धान्त 1900 मा आयो र 1905 मा आइन्स्टाइनले यसलाई थप विकास गरे र 1925 पछि अथवा 1920 को दशकमा जुन क्वान्टम सिद्धान्तमा थप विकास भयो त्यसले चाहिँ आश्चर्यजनक घटनाहरू, आश्चर्यजनक परिणामहरू ल्यायो। त्यसपछि क्वान्टम सिद्धान्तका प्रतिपादक, क्वान्टम सिद्धान्तका प्रवर्तकहरू म्याक्स प्लाङ्क र आइन्स्टाइनले त्यसलाई अस्वीकार गरे, क्वान्टम सिद्धान्तलाई नै अस्वीकार गरे। र आइन्स्टाइनले भने ईश्वरले जुवा खेल्दैनन्, गड नेभर प्लेज डाइस, ईश्वरले जुवा खेल्दैन भनेको यो क्वान्टम सिद्धान्तका जुन निष्कर्षहरू निस्के त्यो चाहिँ जुवा जस्तो देखियो। जुवा भनेको अनिश्चितता, कसको भागमा बाजी पर्छ भन्ने कुरा निश्चित हुँदैन, त्यसकारण जुवा खेलिन्छ। कसको भागमा के पर्छ भन्ने थाहा हुने हो भने जुवा खेलिन्थ्यो। त्यसकारण हरेकले के सोच्छ, मेरै भागमा पर्छ भनेर सोच्छ। तर परिणाम के हुन्छ त भन्दा ऊ सबभन्दा धेरै हार्ने पनि हुनसक्छ। दुईटै सम्भावना छ, जित्ने हार्ने दुईटै सम्भावना छ। त्यो सम्भावना अब भनेको अनिश्चितता, त्यसलाई अस्वीकार गरे। ईश्वरले जुवा खेल्दैन भनेको यो संसार चाहिँ नियमानुशासित छ, फिक्स छ, यसमा हरेक घटना निश्चित छ। त्यसैले त विज्ञान आउँछ। विज्ञान भनेको वस्तुगत घटना, वस्तुगत जगतको जुन अनिश्चितता छ, अनियमितता छ, अव्यवस्था छ, त्यसलाई व्यवस्थित बनाउनको लागि, त्यसलाई नियमानुशासित बनाउनको लागि, त्यसलाई स्पष्ट बनाउनको लागि हाम्रो विज्ञानको लक्ष्य नै त्यो। अब अनिश्चितता भन्ने चिज हात लाग्छ भने अब विज्ञानको के अर्थ भयो? त्यसकारण आइन्स्टाइनले चाहिँ त्यसलाई अस्वीकार गरे। तर आइन्स्टाइनको अस्वीकृतिको बावजुद क्वान्टम सिद्धान्त त अगाडि बढेकै छ र आज क्वान्टम सिद्धान्त विज्ञानको एउटा आधार स्तम्भ, विज्ञानका दुईटा आधार स्तम्भ मानिन्छन्, त्यसमध्ये एउटा आधार स्तम्भ बनेको छ। अर्को आधार स्तम्भ चाहिँ सापेक्षताको सिद्धान्त हो। 20औं शताब्दीको उपलब्धि हो। 20औं शताब्दीमा दुईटा सिद्धान्तहरू आए, क्वान्टम सिद्धान्त र सापेक्षताको सिद्धान्त। यी दुईटा सिद्धान्तहरूलाई भौतिक विज्ञानमा अथवा समग्र विज्ञानमा दुईटा आधार स्तम्भ मानिन्छ, पिलर, दुईटा पिलर मानिन्छ। आइन्स्टाइनको विरोधको बावजुद र आइन्स्टाइनले जीवनभरि त्यसलाई स्वीकार गरेन। तर क्वान्टम सिद्धान्त चाहिँ झन् दिन 2 गुणा रात 4 गुणा बढ्दै गयो। नियम अनिश्चितताको नियम र तेस्रो नियम चाहिँ कण तरङ्ग द्वैतताको नियम, वेभ पार्टिकल ड्युअलिटी, कण तरङ्गको द्वैतताको नियम। यी तीनटा नियमहरू छन्। यी तीनटा नियमहरूको माध्यमबाट यसले काम गर्छ अथवा सूक्ष्म जगतमा हुने घटनाहरूको व्याख्या विश्लेषण गर्छ। र पहिलो नियम विच्छिन्नताको नियम। विच्छिन्नताको नियम ल्याउने वैज्ञानिक चाहिँ म्याक्स प्लाङ्क। यसैबाट सुरु भएको क्वान्टम सिद्धान्त। र यो नियम अनुसार चाहिँ शक्ति कणको रूपमा प्रवाहित हुन्छ।
अथवा शक्तिको आधारभूत रूप चाहिँ कण हो, डिस्क्रिटमा छ, अथवा आधारभूत लेभलमा हरेक वस्तु डिस्क्रिटमा हुन्छ, विच्छिन्नतामा हुन्छ, अलग अलग विच्छिन्न अवस्थामा हुन्छ र तिनीहरू त्यो कन्टिन्युटी जुन हाम्रो यो साधारण छ त्यसमा हाम्रो सिङ्गै मानव जातिको कन्टिन्युटी बाँदरदेखि लिएर आजको मानवसम्म कन्टिन्युटी छ त्यसमा। बाँदरपछि अलिकति मानव, त्यसपछि मानवको अलि परिष्कृत रूप हुँदै हुँदै मानव हामी आइपुगेका छौँ र यो कन्टिन्युटी निरन्तरतामा चलिरहेकै छ। यो कन्टिन्युटी हो अथवा अविच्छिन्नता। तर क्वान्टम लेभलमा अथवा सूक्ष्म लेभलमा चाहिँ वस्तुहरू यसरी हुँदैन, घटना यसरी घट्दैन, विच्छिन्नतामा घट्छ, अलग अलग सत्ता, विच्छिन्न, डिस्क्रिट। यो पहिलो नियम हो। र दोस्रो नियम चाहिँ अनिश्चितताको नियम। यसका प्रवर्तक वर्नर हाइजेनबर्ग भन्ने एकजना वैज्ञानिक थिए। उनले यो क्वान्टम सिद्धान्तको दोस्रो नियम ल्याए, अनिश्चितताको सिद्धान्त, प्रिन्सिपल अफ अनसर्टेन्टी। यो अनसर्टेन्टी आएपछि यही अनसर्टेन्टीले आइन्स्टाइनलाई अब विद्रोह गर्न थाल्यो। त्यसले अनिश्चितता भनेको हामीले देख्ने घटनाहरू निश्चित होइन, अथवा प्रकृतिमा जति पनि घटनाहरू गर्छन् त्यो त्यहाँ निश्चितता छैन। त्यो भनेको कार्य कारणको सम्बन्ध छैन। त्यहाँ कार्य कारणको जुन निश्चित सम्बन्ध देख्छौँ हामीले, निश्चित सम्बन्ध हुन्छ, त्यसको आधारमा घटना घट्छ भनेर हामीले मान्छौँ, त्यो चाहिँ गलत हो। यो धारणा हाम्रै सामान्य कन्सेप्टको पनि विरुद्ध छ। हामीले के बुझ्छौँ भने पृथ्वी सूर्यको वरिपरि घुमिरहेछ, अथवा हरेक दिन पूर्वबाट सूर्य झुल्किन्छ, पश्चिम अस्ताउँछ हरेक दिन, र त्यही अनुसार हामीले आफ्नो धारणा बनाएको छौँ। पूर्व कहाँबाट सूर्य कहाँबाट झुल्किन्छ, पूर्वबाट झुल्किन्छ, कहाँ अस्ताउँछ, पश्चिम अस्ताउँछ, फिक्स छ यो हाम्रो धारणा। तर सूर्य के पूर्वबाट सधैँ झुल्किन्छ त? नझुल्किन सक्छ। मानिलिउँ आज सूर्य अस्त आयो पश्चिमबाट, राति चाहिँ अर्को एउटा ग्रह आएर ठोक्यो पृथ्वीमा, अब झुल्केन भन्छ। भन्नुको तात्पर्य यो सम्भाव्यता मात्रै हुन्छ। पूर्वबाट घाम भोलि बिहान पूर्वबाट घाम झुल्किन्छ भन्ने कुरा सम्भाव्यता मात्रै हो, पोसिबिलिटी मात्रै हो। अब यहाँ हाम्रो धारणाको विरुद्ध हुन्छ। हाम्रो जीवनमा हरेक घटना हामीले हेरौँ सम्भावना मात्रै छ। जस्तो उदाहरणको लागि हामी अहिले यहाँ छलफलमा छौँ र हामीले सोचेका छौँ यसपछि हामी निस्केर यो निश्चित ठाउँमा जान्छौँ भन्ने हाम्रो निश्चित प्लान छ। तर त्यो हुन्छै भन्ने ग्यारेन्टी छ त? हामी निस्किन साथ एक्सिडेन्ट हुन सक्छ। त्यसपछि हाम्रो डेस्टिनेसन फेल हुन्छ। सम्भावना मात्रै हो। हामी त्यो डेस्टिनेसनमा पुग्छौँ भन्ने कुरा सम्भावना मात्रै छ। अहिले कति सम्भावना त भन्दा 50% छ। 50% सम्भावनालाई बोकेर हिँड्छौँ हामीले। 50% त फेल हुने निश्चित छ। हामी बाँच्ने 100 वर्ष भन्ने छ। 100 वर्ष बाँच्छौँ त हामीले मानेको त 100 वर्ष बाँच्ने, तर को बाँचेछ त 100 वर्ष भन्दा एउटा दुईटा बाँचे होला। सम्भावना 50% मर्ने सम्भावना हामीले लिएर हिँडेका छौँ।
र 50% बाँच्ने सम्भावनाले हामीले टिकिरहेछौँ अहिलेसम्म। परेछ त्यही जुवामा कहिलेकाहीँ बाजी पर्छ, त्यस्तै हामी बाँच्ने बाजी परेछ हामीलाई र हामी बाँचेछौँ। र हाम्रो त्यो बाजी कतिसम्म चल्छ त्यतिसम्म बाँच्छौँ हामी। र अर्को पक्ष छँदैछ, हाम्रो मृत्यु हुने सम्भावना छँदैछ। सबै सम्भावना हामीले देख्ने यो वस्तुगत जगतमा जुन नियमितता देख्छौँ हामी, छैन भन्छौँ हामी। तर यथार्थमा चाहिँ सम्भावना मात्रै हो। हाम्रै जीवनमा हामी विद्यार्थी हुँदा र अहिले विद्यार्थी भइसकेपछि अब हामी के आउँला, कोही नेता आउँला, कोही विद्यार्थी नै आउँला, अथवा कोही चाहिँ प्रशासक आउँला, कोही मन्त्री आउँला, कोही प्रधानमन्त्री, के जे छौँ हामी। त्यो के हामीले त्यो विद्यार्थी हुँदा अथवा हामी बालक रहँदा अथवा किशोर अवस्थामा हामीले जे कल्पना गर्थ्यौँ त्यही हो त। त्यस बेला हामीले कति के कल्पना गरेका थियौँ, के बन्ने योजना राखेका थियौँ, के बन्ने उद्देश्य राखेका थियौँ, सबै पुरा भएको छ त। कति पुरा भएको छ, कतिको त आंशिक रूपमा पुरा हुने अथवा कसैको केही पुरा हुन सक्छ। तर हामी मध्ये कतिको त ठ्याक्कै विपरीत पनि भएको छ, ठ्याक्कै विपरीत। हामीले सोच्दै नसोचेको कुरा भएको छ। उही प्रचण्डले भन्नुहुन्थ्यो नि पहिले, हामी कहाँ जानु भनेर हिँडेको कहाँ आइयो भनेको सम्भावना। नयाँ जनवादी क्रान्ति गर्ने भनेर हिँडे, अब आइयो कहाँ त भन्दा आउँदा चाहिँ बहुदलीय व्यवस्थाको यही संसदीय व्यवस्थामा चुनाव लडेर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने। र चुनाव पनि कसैले लड्ने त भन्दा यो पुँजीवादी संस्कार अनुसार लड्ने। त्यो थियो त भन्दा थिएन। त्यसकारण हामी कहाँ जान भनेर हिँडेको कहाँ आइयो। यही हो सबै घटना, लगभग सबै घटना यस्तै हुन्छ। आंशिक रूपमा पुरा हुन्छ कसैको, कसैको केही पुरा हुन्छ। 100% त रेयर। यो सबै सम्भावनाको खेल। त्यसकारण हाम्रो यो मध्यम स्तरमा जुन हामीले धारणा बनाउँछौँ अथवा घटनाहरू देख्छौँ हामीले, जसको व्याख्या यान्त्रिक विज्ञानले अथवा न्युटनको विज्ञानले, शास्त्रीय विज्ञानले गर्छ, यो चाहिँ एप्रोक्सिमेट मात्रै हो, यो पूर्ण होइन। र हामीले यसैलाई चाहिँ एब्सोल्युट मानिदिन्छौँ, पूर्ण मानिदिन्छौँ, र त्यहाँ हुन्छ गल्ती। अनि हामीले त्यो हुनै पर्ने भइदिएन, अनि दुःख लाग्छ हामीलाई। हामीले त्यत्रो मेहनत गऱ्यौँ, त्यत्रो प्रयत्न गऱ्यौँ, हुनै पर्ने चिज कहाँबाट के भयो भन्ने हुन्छ। तर वास्तविकता चाहिँ के हो भने सम्भावना, प्रोबेबिलिटी मात्रै छ त्यसमा। यो चाहिँ दोस्रो नियम हो यसको। र तेस्रो नियम चाहिँ कण तरङ्ग द्वैतताको नियम, वेभ पार्टिकल ड्युअलिटी। कण तरङ्ग द्वैतता भनेको चाहिँ आधारभूत स्तरमा वस्तुहरू कण र तरङ्गको रूपमा हुन्छ, द्वैत अवस्थामा हुन्छ। कण भनेको पदार्थको एउटा रूप हो, पदार्थको वास्तविकता अथवा पदार्थको रियालिटी चाहिँ कणको रूपमा मानिन्छ। अनि तरङ्गलाई चाहिँ शक्तिको, एनर्जीको वास्तविक रूप मानिन्छ। तर आधारभूत स्तरमा जाँदा त्यो जुन कण र तरङ्गको अलग अलग अस्तित्व छ त्यो चाहिँ मेटिन्छ। त्यसपछि कण तरङ्ग दुईटै एकैचोटि आउँछ। त्यो भनेको इलेक्ट्रोनलाई, इलेक्ट्रोन भनेको आधारभूत लेभलको एलिमेन्ट्री पार्टिकल भन्छ त्यसलाई। एलिमेन्ट्री पार्टिकल लेभलमा चाहिँ आधारभूत स्तरमा वस्तुको अस्तित्व मानिन्छ। अनि आधारभूत लेभलमा जुन इलेक्ट्रोन छ अथवा एलिमेन्ट्री पार्टिकल छन्, तिनीहरूको चाहिँ रूप कस्तो हुन्छ त कण तरङ्ग द्वैतता। मानिलिनुहोस् इलेक्ट्रोनको फुटबल खेल्नु तपाईँले, इलेक्ट्रोनको फुटबल खेल्दा
तपाईले एक विरोधीको गोल पोस्टमा प्रहार गर्नुभयो भने आफ्नै पोस्टमा पनि पस्छ। दुवैतिर गोल हुन्छ। त्यो एक्सपेरिमेन्टबाट प्रुफ भएको। त्यो अब फुटबलकै सन्दर्भमा होइन, दुईटा छिद्र भएको एउटा पर्दामा इलेक्ट्रोन प्रहार गरियो भने दुईटै छिद्रबाट छिर्छ एकैचोटि। एउटा इलेक्ट्रोन छ अनि दुईटा छिद्रबाट एकैचोटि छिर्छ। त्यो घटनाले इलेक्ट्रोन चाहिँ दुईटा रूपमा हुन्छ, एउटा कण रूपमा हुन्छ, एउटा तरङ्गको रूपमा हुन्छ। त्यसले शक्तिको रूप पनि धारण गर्छ र पदार्थको रूप पनि धारण गर्छ। कण पनि बन्छ, त्यो इलेक्ट्रोन कणकै रूपमा हुन्छ र त्यसलाई प्रहार गर्दा त्यसले वेभको रूप पनि धारण गर्छ, तरङ्गको रूप पनि धारण गर्छ। त्यसकारण दुईटाबाट छिर्छ। त्यसकारण अब परमाणु के सूक्ष्म स्तरमा हामीले फुटबल खेल्यौँ भने अब विरोधीलाई हराउन सकिँदैन। त्यहाँ सधैँ आत्मघाती गोल पनि हुन्छ। विरोधीको गोल पोस्टमा प्रहार गर्यो, आफ्नै गोल पोस्टमा छिर्दिन्छ, आत्मघाती हुने भयो। त्यसकारण त्यहाँ कसैले जित्दैन। तर हाम्रो जुन यो मध्यम स्तरमा छ, मध्यम स्तरको जुन फुटबल ग्राउन्ड छ, त्यसमा चाहिँ अब एउटाले जित्ने भयो। तर क्वान्टम लेभलमा अथवा सूक्ष्म लेभलमा चाहिँ हरेक कणको अथवा एलिमेन्ट्री पार्टिकल दुईटा रूप हुन्छ, द्वैत रूप हुन्छ, ड्युअलिटी। र यो नियमको खोज चाहिँ फ्रान्सका वैज्ञानिक लुई डी ब्रोग्ली भन्ने वैज्ञानिकले गरेका थिए। र यो नियम आएपछि क्वान्टम सिद्धान्त पूर्ण हुन्छ। यसका तीनटा नियमहरू भन्छन् र त्यसपछि चाहिँ क्वान्टम सिद्धान्तले पूर्ण स्तरमा सूक्ष्म स्तरको संसारको व्याख्या गर्न सक्छ। यो तीनटा नियमबाट क्वान्टम सिद्धान्त बनेको छ र यी तीनटा सिद्धान्तलाई हामीले सामान्य रूपमा बुझ्यौँ भने क्वान्टम सिद्धान्तको आधारभूत कुराहरू बुझ्न सक्छ। यो चाहिँ अब क्वान्टम सिद्धान्त के हो भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ। अब यो क्वान्टम सिद्धान्तका परिणामहरू के हुन्छ? क्वान्टम सिद्धान्तका परिणामहरू दुईटा हामीले सामान्य रूपमा हेर्दा यसका अनेकौं होलान्, अनेकौं परिणामहरू हुन सक्छन्। तर हामीले मोटामोटी पहिचान गर्दा अब दुईटा कुराहरूलाई हामीले यसका परिणामको रूपमा लिन सक्छौँ। एउटा के हो भने यसको माध्यमबाट सूक्ष्म जगतको व्याख्या विश्लेषण गर्न सकिने भयो अथवा सूक्ष्म जगतको बोध गर्न सकिने भयो र त्यसलाई नियन्त्रण गर्न सकिने भयो। सूक्ष्म जगत भनेको चाहिँ यो हामीले देख्ने यो स्थूल जगत भन्दा धेरै विशाल छ। एक त यो धेरै विशाल छ, हामीले भन्दा सूक्ष्म भन्ने हो, तर यसको आयाम, यसको क्षेत्र चाहिँ यो हाम्रो मध्यम स्तरको भन्दा धेरै विशाल छ र यो आधारभूत पनि छ, फन्डामेन्टल। सूक्ष्म स्तरका घटनाहरूबाट यो हाम्रो मध्यम स्तरको घटना घट्छ। हामीले यही मध्यम स्तरमै रहेर हामीले सोच्छौँ, त्यसकारण हामीले थाहा हुँदैन। तर सूक्ष्म स्तरको परिणामहरू, जस्तो उदाहरणको लागि परमाणु, सूक्ष्म स्तरको परमाणु नै यो संसारको बिल्डिङ ब्लक हो भन्ने मानिन्छ। त्यसपछि इलेक्ट्रोन, एलिमेन्ट्री पार्टिकल भनेको चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन लगायतका पार्टिकलहरू, जसलाई आधारभूत कण भनिन्छ अथवा फन्डामेन्टल कण, किनभने त्यहाँभन्दा उता अरू अस्तित्व देखिएको छैन र त्यसकारण त्यसलाई नै अहिलेसम्म फन्डामेन्टल मानिएको छ। र ती फन्डामेन्टल कणहरू र हाम्रो शरीरमा
अब त हाम्रो जीवहरूको जुन युनिट छ बेस डिएनए जिन डिएनए यी सबै आधारभूत गर्न पर्छ के आधारभूत स्तरमा पर्छ सूक्ष्म स्तरमा पर्छ हाम्रो जीवन जीवहरूको चरित्र जीवहरूको स्वरूप चाहिँ त्यो डिएनए निर्धारण गर्छ भन्ने छ डिएनए को कोड जेनेटिक कोडलाई पहिचान गरेर त्यो जीवको स्वरूप के हो भन्ने कुरा बुझ्न सकिन्छ त्यो सूक्ष्म लेभलमा हुन्छ हाम्रो आँखाले डिएनए भन्ने चिज र जिन भन्ने चिज देखिँदैन त्यसको कोड जेनेटिक कोडको त कुरै छोडौँ अनि परमाणु इलेक्ट्रोन प्रोटोन भन्ने चिज सूक्ष्म स्तरका वस्तु सब एटोमिक लेभलका वस्तु र तिनीहरू कति आधारभूत छन् तिनीहरूकै माध्यमबाट तिनीहरूकै आधारमा यो हाम्रो भौतिक जगत अथवा हाम्रो यो मध्यम स्तरको दृश्य जगत बनेको छ त्यसकारण त्यसको बोध र त्यसको नियन्त्रण गर्न सक्ने भएपछि हामीले कति धेरै प्रगति गर्न सक्छौँ आजका जुन उपलब्धिहरू छन् हामीले देख्ने उपलब्धि विज्ञानका उपलब्धिहरू ती उपलब्धिहरू सबै यही सूक्ष्म लेभलका घटनाहरूको आधारमा बनेका हुन् जस्तो उदाहरणको लागि इलेक्ट्रोनिक्स भन्ने चिजले कति प्रगति गरेको छ कति योगदान गरेको छ सबै यो विद्युतीय डिभाइसहरू सबै इलेक्ट्रोनिक्समा आधारित छन् इलेक्ट्रोनिक्स न्यानो टेक्नोलोजीकै आधारमा अहिले यो कम्प्युटरलाई घटाउँदै अहिले चाहिँ चिप लेभलमा पुर्याउन सक्यो सुरुमा कम्प्युटर कत्रो थियो भने एउटा घर जत्रै थियो अरे सिङ्गो एउटा ठुलो महल ठुलो हल सायद काठमाडौँमा त्यत्रो घरै नहोला त्यति ठुलो घर एउटा ओडा ओगट्न सक्ने घर थियो अरे सुरुको कम्प्युटर पहिलो कम्प्युटर त्यसपछि डेस्कटपमा आयो डेस्कटप पछि ल्यापटपमा आयो ल्यापटप पछि अहिले हाम्रो मोबाइलमा कम्प्युटरको सबै डिभाइसहरू छन् कम्प्युटरको काम गर्छ मोबाइलले अब हातमा आयो अब यहाँभन्दा पनि सूक्ष्म लेभलमा जाँदैछ यो चिप लेभलमा र चिपको पनि माइक्रो चिपमा त्यो घटाउँदै लान सकिनुको कारण यो न्यानो टेक्नोलोजी अथवा सूक्ष्म लेभलका घटनाहरूलाई नियन्त्रण गर्न सकिनु र न्यानो टेक्नोलोजी अबको प्रविधिको सबभन्दा आधारभूत कुरा बन्दैछ त्यसपछि क्वान्टम कम्प्युटर आउँदैछ अब क्वान्टम कम्प्युटर भनेको क्वान्टम घटनामा आधारित कम्प्युटर त्यो कम्प्युटर अहिलेको हाम्रो कम्प्युटर यो परम्परागत ट्रेडिसनल कम्प्युटर भन्दा 10औं गुणा पावरफुल हुन्छ त्यसको मेमोरी क्यापेसिटी पनि अहिलेको भन्दा धेरै गुणा बढी हुन्छ किनभने त्यो सूक्ष्म लेभलमा क्वान्टम लेभलमा अत्यन्तै सूक्ष्म लेभलमा बन्छ र त्यसका घटनाहरू पनि सूक्ष्म स्तरमा हुन्छ र क्वान्टम कम्प्युटर अहिले ल्याबमा टेस्ट भइरहेको छ केही समयपछि कमर्सियल रूपमा आउँदैछ र यो चाहिँ त्यति शक्तिशाली अथवा त्यति क्यापेसिटी भएको हुनेछ अहिलेको भन्दा 10औं गुणा यो पनि सूक्ष्म लेभलको सूक्ष्म स्तरको घटनाहरूको व्याख्या विश्लेषण गर्न सकिनुको परिणाम हो त्यसैले डिजिटल प्रविधिले अहिले सबै एनालग प्रविधिहरूलाई पहिलेका यान्त्रिक प्रविधिहरू सबैलाई विस्थापित गराएको छ र यो डिजिटल प्रविधिकै परिणामस्वरूप कम्प्युटर बनाएको छ कम्प्युटरले गर्ने काम डिजिटल प्रविधि अन्तर्गत हो र त्यो प्रविधिको खोज पनि यही सूक्ष्म लेभलको घटनाहरूको आधारमा भएको त्यस्तै अब आर्टिफिसियल इन्टेलिजेन्स आउँदैछ अब एआई आर्टिफिसियल इन्टेलिजेन्समा पनि यही सूक्ष्म लेभलको घटनाहरूको आधारमा काम हुने हो आर्टिफिसियल इन्टेलिजेन्स भनेको मानव बुद्धि मानवले जुन
बौद्धिक काम गर्छ त्यही काम अब यन्त्रले गर्दैछ र त्यो पनि यो यान्त्रिक ढङ्गले घट्ने घटनाहरूमा आधारित भएर बन्न सक्दैन। जस्तो उदाहरणलाई यो कम्प्युटर को सुरुवात पनि चार्ल्स बाबेज भन्ने एकजना बेलायतका गणितज्ञ इन्जिनियरले बनाएको थिए, सुरु गरेका थिए र उनले सुरु गरेको जुन कम्प्युटर थियो त्यो चाहिँ यान्त्रिक प्रकारको थियो, यन्त्रले चल्ने चक्काहरूले चल्ने कम्प्युटर थियो अरे। र त्यो कम्प्युटरबाट अब अहिलेको जुन सुपरफास्ट कम्प्युटर छ त्यो सम्भवै थिएन र इलेक्ट्रोनिक्स भन्ने जुन विषयको खोज भयो, त्यसको आगमन भयो, त्यो नभएको भए कम्प्युटर भन्ने चिज सपनामै सीमित हुन्थ्यो, चार्ल्स बाबेजको सपनामै सीमित हुन्थ्यो। र चार्ल्स बाबेजले आफ्नो जीवनमा कम्प्युटर भन्ने चिज बनाउन सकेन। किन सकेनन् त भन्दा त्यो इलेक्ट्रोनिक्स भन्ने चिजै आएको थिएन। इलेक्ट्रोनिक्स भन्ने वस्तु आएपछि मात्रै यो अहिलेको कम्प्युटर सम्भव भयो। भने जस्तै यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने चिज पनि अब अहिलेको यन्त्रबाट, हामीले देख्ने यो साधारण यन्त्रबाट, यान्त्रिक प्रक्रियाबाट सम्भव छैन। त्यसको लागि सूक्ष्म लेभलमा घट्ने घटनाहरूमा आधारित हुनुपर्छ। यी भए यो क्वान्टम सिद्धान्तको यो सूक्ष्म जगतलाई हामीले जुन कन्ट्रोल गर्यौँ, नियन्त्रण गर्यौँ, त्यसको परिणाम। र यो परिणामलाई हामीले यो सम्पूर्ण विज्ञान जगतमा भएको आश्चर्यजनक उपलब्धिहरू छन्, त्यसको परिणामको रूपमा हेर्नुपर्छ। हाम्रो यो संसार, हाम्रो जीवनमा जुन परिवर्तन भएको छ, हिजोको पुस्ताले जस्तो जीवन निर्वाह गर्थ्यो त्यसको तुलनामा हामी आज जुन जीवन निर्वाह गरिरहेका छौँ त्यसको परिणाम यो सूक्ष्म जगतको नियन्त्रण, जुन क्वान्टम सिद्धान्तको परिणाम, क्वान्टम सिद्धान्तको योगदान। र अब अर्को परिणाम चाहिँ के हो भने हाम्रो पुरानो धारणामा आमूल परिवर्तन भएको छ। हाम्रा पुराना धारणाहरू खारेज भएका छन् यो क्वान्टम सिद्धान्तको आधारमा। क्वान्टम सिद्धान्तले जुन नयाँ धारणा लिएर आयो त्यसले पुराना सबै धारणाहरू खण्डित भएका छन्, खारेज भएका छन्। जस्तो उदाहरणको लागि एउटा कार्य कारण सम्बन्ध, हामीले सोच्ने, हामीले बुझ्ने भनेको कार्य कारण सम्बन्धकै आधारमा। पूर्वबाट घाम झुल्किन्छ भनेर हामीले कसरी सोच्छौँ भन्दा हिजो झुल्केको थियो, त्यसकारण आज झुल्किन्छ। अब आज झुल्किया छ भोलि झुल्किन्छ, किनभने घटना दोहोरिन्छ। कार्य कारण सम्बन्ध हो। कार्य निश्चित छ, कारण निश्चित छ, त्यसको कार्य निश्चित हुन्छ। तर के यो सही हो त भन्दा क्वान्टम सिद्धान्तमा चाहिँ यो सही होइन। सम्भावना मात्रै छ, यहाँ सबै घटनाहरूको सम्भावना मात्रै छ, पोसिबिलिटी मात्रै छ। यो घटना हामीले जुन फिक्स निश्चित भन्छौँ त्यो चाहिँ अनेकौं घटनाहरूमध्ये एउटा छानिएको, अनेकौं घटनाहरू हुन्थे यसकै ठाउँमा, तिनीहरूमध्ये एउटा छानिएको। जसरी जुवामा 4वटा दाउहरू हुन्छन्, 4वटा दाउहरूमध्ये एउटा दाउ पर्ने हुँदैन। 4वटा दाउहरू अलरेडी छन् त्यसमा, तर त्यसमध्येबाट एउटा छानिन्छ। भने जस्तै हामीले देख्ने सबै घटनाहरूमा त्यही प्रक्रिया लागु हुन्छ। अनेकौं सम्भावना हुन्छन् त्यसमा, अनेकौं क्यान्डिडेटहरू हुन्छन्, तिनीहरूमध्ये एउटा छानिन्छ र त्यसैलाई हामीले यो अन्तिम हो भनेर बुझ्छौँ। त्यसकारण कार्य र कारणको जुन अविच्छिन्न सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ क्वान्टम सिद्धान्तमा लागु हुन्छ। र यो हाम्रो कार्य कारणको जुन निश्चित धारणा थियो त्यो चाहिँ खण्डित भएको छ, त्यो खारेज भएको छ।
र दोस्रो चाहिँ हामीले हरेक घटनालाई सरल रेखामा हेर्छौँ, इतिहास हेर्छौँ। हामीले इतिहासमा बाँदरबाट मान्छे बनेको छ, अनि बाँदरबाट मान्छे बन्ने कुरा निश्चित छ भनेर बुझ्छौँ हामीले, बुझिन्छ अहिलेसम्म। त्यसकारण डार्विनले चाहिँ बाँदरबाट मान्छे बन्ने प्रक्रिया चाहिँ निश्चित हो भनेर घोषणा गरे। बाँदरबाट मान्छे बन्दा जुन एकपछि अर्को जुन सरल रेखीय लिनियर घटना घटे त्यसैलाई हामीले अन्तिम मान्यौँ। तर त्यस्तो हो त भन्दा डार्विनकै सिद्धान्तमा पनि त्यस्तो होइन। अमिबाबाट विकसित हुँदै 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 मान्छे बन्यो, अथवा बाँदरबाट विकसित हुँदै मान्छे बन्यो, ल त्यसलाई मानौँ। तर एउटा बाँदर त्यही छ अहिले पनि, त्यसमा किन परिवर्तन आयो? एउटा बाँदर त्यही छ, एउटा बाँदर बदलिएर मान्छे बन्यो, तर एउटा बाँदर त्यही छ। अनि अमिबाबाट बदलिएर यति धेरै जीवहरू बने भन्ने छ, तर एउटा अमिबा त्यही छ अहिले पनि। अब अमिबा मात्रै होइन, अमिबाभन्दा अगाडिको भाइरसै त्यही छ, कोरोना भाइरस। त्यो अहिले भर्खर बने होइन, त्यो त्यसका भेराइटीहरू अनेक भेराइटीहरू बन्दै आउँछन्, तर त्यसको त्यो मूल चाहिँ त्यो पहिलेकै हो, त्यही छ त्यो। तर एउटा भाइरस चाहिँ अमिबा हुँदै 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 बाँदर हुँदै मान्छे बन्यो। त बाँदरै मध्येबाट पनि त एउटा बाँदर त्यही छ, अथवा बाँदरका पनि विभिन्न भेराइटी छन् त्यहाँ अझै अहिले पनि। कोही चिम्पान्जी भएको छन्, कोही गुरिल्ला भएको छन्, कोही ओराङ्गुटान भएको छन्, कोही गिब्बन भएको छन्, र कोही चाहिँ त्योभन्दा पनि अगाडिको स्टेजमा छन्। किन भयो? भएन, किनभने सम्भावना मात्र हो। अनेकौं सम्भावना मध्येबाट एउटा छानिएर बाँदर मान्छे बन्यो, र अर्को अर्कैतिर गयो, उता चिम्पान्जी बन्यो, गुरिल्ला बन्यो, गिब्बन बन्यो। त्यस्तै अब हाम्रो यो लिनियर जुन एक रेखीय एकपछि अर्को जुन परिवर्तनको जुन कन्सेप्ट छ त्यो पनि खण्डित हुन्छ। क्वान्टम सिद्धान्त अनुसार त्यस्तो होइन। यो हामी मान्छे बनेको पनि सम्भावना मात्रै हो। यो सम्भावनाकै परिणामस्वरूप यो स्थूल रूपमा घटेका छन्। र त्यस्तै अब तेस्रो धारणा के छ भने अहिलेसम्म हाम्रो धारणा चाहिँ द्वैत तथा अद्वैत धारणा छ। अहिलेसम्म हाम्रो अद्वैत धारणा, हामीले द्वैतलाई स्वीकार गर्दैनौँ। एउटा पार्टी बन्यो, त्यसको अल्टरनेटिभ अर्को पार्टी बन्यो भने हाम्रो टाउको दुखिहाल्छ। दुख्छ। त्यो किन दुख्छ त भन्दा हाम्रो चाहिँ चेतना, हाम्रो धारणा चाहिँ द्वैत परक छैन, अद्वैत छ। अर्कोलाई नस्वीकार्ने, आफू मात्रै हुने भन्ने जुन एउटा कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ अद्वैतवादी कन्सेप्ट हो। र अहिले आजसम्मका सबै दार्शनिक धारणाहरू अद्वैत धारणामा आधारित छन्। जस्तो मार्क्सवादले के भन्छ भन्दा पदार्थ प्रमुख हो, पदार्थ प्राथमिक हो, चेतना चाहिँ द्वितीय हो भन्छ भौतिकवादी सिद्धान्तले। अब फेरि अध्यात्मवादी सिद्धान्तले के भन्छ? होइन, पदार्थ चाहिँ द्वितीय हो, चेतना चाहिँ प्रथम हो, चेतनाको परिणाम हो पदार्थ बनेको भन्छ। त्यसले पनि चेतनालाई मुख्य मान्छ, अद्वैतवादी धारणा। अनि पदार्थलाई मुख्य मान्नेले पनि चेतनालाई द्वितीय मान्छ। चेतना चाहिँ पदार्थको परिणाम हो अथवा पदार्थको गुण हो भन्छन्, त्यो पनि अद्वैतवादी धारणा। स्वयं मार्क्सवादले के भन्छ त भन्दा पदार्थ चाहिँ प्रधान हो, चेतना द्वितीय हो, चेतनालाई पदार्थले सिर्जना गरेको र चेतना पदार्थका आधारमा बन्छ, अद्वैतवादी धारणा। तर क्वान्टम सिद्धान्तले के भन्छ त भन्दा होइन, द्वैत
चेतना र पदार्थ सँगसँगै छन् अथवा एउटा सत्ताका दुईटा रूपहरू मात्र हुन्। एउटा सत्ता छ, त्यसका दुईटा रूप, जस्तो मान्छे भन्ने एउटा सत्ता छ, त्यसका दुईटा रूप छन्, एउटा आत्मा छ अथवा चेतना छ, एउटा चाहिँ शरीर छ भने जस्तै एउटा सत्ताका दुईटा रूपहरू मात्र हुन्, पदार्थ र चेतना भन्ने चिज। त्यसकारण ती दुईटा अलग अलग अस्तित्वमा हुन्छन्, अलग अलग तिनीहरूको सत्ता हुन सक्छ र ती एकले अर्कोलाई निर्माण गरेको एकको अर्को परिणाम होइन। त्यसरी बुझ्नु हुँदैन। यो चाहिँ द्वैतताकै अवस्थामा छ। आधारभूत लेभलमा जब हामी जान्छौँ त्यहाँ द्वैतताको अवस्था छ। त्यहाँ चेतना र पदार्थ सँगसँगै छन् अथवा कण र तरङ्ग सँगसँगै छन्, शक्ति र पदार्थ, शक्ति र द्रव्य सँगसँगै छन्, द्वैत रूपमा व्यक्त हुन्छन्। त्यहाँ एकले अर्कोलाई निषेध गर्दैन। म चाहिँ तेरो कारण हुँ भन्दैन त्यसमा। त्यसकारण द्वैतताको धारणा, अद्वैतवादी धारणालाई खण्डन गर्दै यसले द्वैतताको धारणा ल्याएको छ। यसको अर्थ द्वैतता मात्र होइन, बहुलता होइन। बहुलता, विविधतालाई स्वीकार गर्न सक्नु पर्यो नि। विविधता छ र विविधताका आफ्नै अस्तित्वहरू छ र एकले अर्कालाई निषेध गर्न मिल्दैन। यो चाहिँ यसको तेस्रो धारणा। त्यसकारण अब यो क्वान्टम सिद्धान्तका परिणामहरू हेरिसकेपछि अब हामी कम्युनिस्ट चाहिँ कहाँ उभिने त? कहाँ हो हाम्रो चाहिँ स्थान? अथवा यसको अगाडि हाम्रो चाहिँ पोजिसन के हुने? अब एकजना लेखक अथवा एकजना समाजशास्त्रीले लेखेका थिए क्या, एउटा ग्रन्थ लेखेका थिए। चेकोस्लोभाकियाका एकजना समाजशास्त्री, कम्युनिस्टै हुन्थे नि। उनको नाम चाहिँ राडोभान रिक्टा। उनले एउटा ग्रन्थ लेखेका थिए, सिभिलाइजेसन एट क्रस रोड। सिभिलाइजेसन एट क्रस रोड भनेको सभ्यता चाहिँ चौबाटोमा उभिएको छ। उनले त्यो भन्नुको तात्पर्य के थियो भने नयाँ युगमा अब यो समाज चाहिँ कहाँ छ त? यो सभ्यता चाहिँ दो बाटोमा अथवा चौबाटोमा उभिएको छ। कता जाने भन्ने कुरा थाहा छैन होला। त्यो चाहिँ विज्ञान प्रविधिको विकास भइसकेपछि जुन पुँजीवादी र कम्युनिस्ट दुवैको जुन एउटा निरपेक्ष अन्तिम सिद्धान्त थियो, अन्तिम लक्ष्य थियो, त्यो ग्रन्थ अब उसमा इङ्ग्लिसमा पाइँदैन। त्यो चाहिँ त्यही चेक भाषामा लेखिएको थियो र त्यसको चाहिँ इङ्ग्लिस अनुवाद भएर अमेरिकामा 1 लाख कपी बिक्री भएको थियो त्यो ग्रन्थको पूर्ण पाठ चाहिँ उपलब्ध छैन। त्यसका अंशहरू हामीले हेर्न सक्छौँ। सिभिलाइजेसन एट क्रस रोड भन्ने तपाईँले गुगलमा खोज्नु भने पाउनुहुन्छ। त्यसका सामान्य हामी यो क्वान्टम सिद्धान्तको अगाडि चाहिँ अब क्रस रोडमा छ। क्रस रोड भनेको चौबाटो अथवा दो बाटो चाहिँ भन्नुहोस्। हामी एउटा बाटोमा, एउटा मात्रै बाटो छ भने हामीले बाटो थाहा छैन भनेपछि पनि हामी हिँडिरहन्छौँ, कतै त पुगेला भनेर हिँडिरहन्छौँ। तर जब चौबाटोमा पुग्छौँ, यदि बाटो थाहा छैन भने हामीले एक पाइला पनि सार्न सक्दैनौँ। कता जाने? यता गयो अलमलेला, उता गयो अलमलेला, कहाँ जाने? एक पाइलो पनि सार्न सक्दैन।
त्यो त्यसको अर्थ क्रस रोडको अर्थ। अथवा हामी चाहिँ क्रस रोडमा छौँ भन्नु तात्पर्य अब हामीलाई बाटो थाहा छैन भने, हामीलाई गन्तव्य थाहा छैन भने हामी चाहिँ अब एक पाइलो पनि सार्न सक्दैनौँ क्रस रोडमा। क्वान्टम सिद्धान्तको परिणाम। त्यसकारण अब हामीले अब के गर्ने यो कुरा अब तपाईहरुले पनि सोच्नुस्, तपाईहरुको पनि आफ्नै धारणा के हुन सक्छ यसमा। क्वान्टम सिद्धान्तको सामान्य परिचय भइसकेपछि के हुन सक्छ, यो हरेकको हामी मध्ये हरेकको यो जिम्मेवारी भयो। मैले एउटा धारणा भनौँला, एउटा आइडिया अथवा एउटा ओपिनियन दिउँला मैले, त्यो पर्फेक्ट हुँदैन। किनभने हामी सबै एउटै ठाउँमा छौँ, क्रस रोडमै छौँ हामी। क्रस रोडमा हुनेहरूले एक अर्कालाई सोधेर नयाँ कुरा त आउन्न। त्यसकारण हरेकले हामीले धारणा बनाउन आवश्यक छ। र यो क्वान्टम सिद्धान्तको आधारमा के नियम सिद्धान्त बन्छ भन्ने कुरा चाहिँ यो आजको छलफलको विषय होइन। आजको छलफलको विषय चाहिँ मेरो दृष्टिमा यो क्वान्टम सिद्धान्तको परिचय मात्र हो। यो नयाँ धारणा बनाउने काम त हामी सबैको हो, अहिले सबैको जिम्मेवारी। त्यसकारण मैले एउटा धारणा बताउँछु, मेरो धारणा हो। र अब यो क्वान्टम सिद्धान्तको परिणामको आधारमा हामीले के गर्ने भन्ने सन्दर्भमा अब दुईटा कुरा हुन सक्छ, दुईटा काम गर्न सक्छौँ हामी। एउटा, यो जुन परिणाम आएको छ सूक्ष्म जगतको नियन्त्रण र बोधबाट जुन परिणाम आएको छ, जो विशाल परिणाम आएको छ, त्यसलाई उपयोग गर्ने। हाम्रो समाज निर्माण गर्नको लागि, समाजवादी व्यवस्था निर्माण गर्नको लागि, अब जे भनौँ मानव जातिको समस्याको समाधान गर्नको लागि हामीले यी साधनहरूको, यी उपलब्धिहरूको उपयोग गर्ने। जुन विशाल उपलब्धिहरू छन् त्यसको उपयोग गर्ने। त्यसैको उपयोग गरेर पुँजीवाद अगाडि बढाएको छ। त्यसकारण यो उपलब्धिलाई उपयोग गर्ने, सकेसम्म जति सक्दो धेरै उपयोग गर्ने एउटा अप्सन हो। अनि अर्को चाहिँ हाम्रो पुरानो धारणा जे छ यो बदल्नु छ। हाम्रो पुरानो धारणा के छ भने यो लिनियर धारणा छ हाम्रो। कार्यकारण सम्बन्ध अथवा इतिहास चाहिँ एउटा निश्चित गतिमा, एउटा निश्चित बाटोमा, निश्चित ट्र्याकमा अगाडि बढ्छ। हाम्रो बनाउ सूत्र छ र त्यो सूत्रमा हामी यति विश्वस्त छौँ, यति टाँसिएका छौँ, त्यसको विकल्पै खोज्दैनौँ। अनि कतै असफल भयो भने त्यहाँ खोज्दैनौँ। हामीले कहाँ खोज्छौँ त भन्दा हाम्रो प्राविधिक गल्ती कमजोरी। एउटा नेताले बिगार्यो अथवा एउटा नेताले गद्दारी गर्यो अथवा कुन कार्यकर्ताले चाहिँ भ्रष्टाचार गर्यो, स्ट्रिक्टली सिद्धान्तलाई लागू गरिएन, इत्यादिमा खोज्छौँ। तर वास्तविकता चाहिँ के हो भने, अथवा क्वान्टम सिद्धान्तले देखाएको कुरा के हो भने यो लिनियरमा छैन। इतिहास चाहिँ सम्भाव्यतामा मात्रै चल्छ। त्यसकारण हाम्रो जुन फर्मुला छ आदिम साम्यवाददेखि लिएर वैज्ञानिक साम्यवादसम्म, आदिम साम्यवादपछि दास व्यवस्था आयो, त्यसपछि सामन्तवाद आयो, सामन्तवादपछि पुँजीवाद, पुँजीवादपछि समाजवाद, समाजवादपछि साम्यवाद। फिक्स साम्य हो त यस्तो? यो त अहिलेसम्म समाजवाद साम्यवाद त आएकै छैन अहिलेसम्म। पुँजीवादसम्मको जुन यो चारवटा चरण आयो नि, यो पनि सम्भाव्यतामा आएको हो। यो सबै यसका अनेकौं भेराइटी हुन सक्थे। मल्टी हिस्ट्री भन्ने कन्सेप्ट छ क्वान्टम सिद्धान्त। एउटै मात्र बाटो छैन। त्यो आदिम साम्यवादबाट दास हुँदै यो समाजवाद साम्यवादमा अथवा यो पुँजीवादसम्म आउनुपर्छ भन्ने कोही ग्यारेन्टी छैन। यदि त्यस्तो हुन्थ्यो भने केही जातिहरू त आदिम अवस्थामै छन् अहिले पनि।
आदिम साम्यवादी अथवा सामुदायिक जीवनमै छन् अहिले पनि गोत्र समाजमा। तपाईँले हेर्नु होला बिबिसीमा एउटा ऊ आएको थियो, एउटा सामग्री आएको थियो, ब्राजिलमा एउटा नयाँ कबिला भेटाइयो अरे, जङ्गलमै बस्ने एउटा कबिला। 3-4 वर्ष अगाडि बिबिसीमा एउटा म्याटर आएको थियो, खोज्नुहोस् अहिले तपाईँ भेटाउन सक्नुहुन्छ, न्यू ट्राइबल इन ब्राजिल भनेर तपाईँले खोज्नु भने भेट्न सक्नुहुन्छ। रहेछ एउटा कबिला, एउटा गोत्र समाज अथवा एउटा आदिम समाज त मान्छेले अहिलेसम्म देखेकै रहेछ, भेटाइयो जङ्गलमै बस्ने। तर त्यो आएको छैन, त्यो आएन। किन आएन? यदि साम्यवाद समाज त्यो निरन्तर परिवर्तन हुन्छ र समाजवाद साम्यवादको डेस्टिनेसन हो भने किन आएन? त्यही छ त्यो। अनि यो हाम्रो जुन निश्चित जुन सरल रेखीय यो बाटो छ, यो बाटो हामीले यसमा विश्वस्त भएर यसैमा टाँसिएर रहन आवश्यक छ। विकल्प हुन सक्छ, पुँजीवादपछि समाजवाद साम्यवाद आउनै पर्छ भने के ग्यारेन्टी हो त? हामीले समाजवाद साम्यवाद किन भनेको अथवा मार्क्सले किन भने भन्दा यो पुँजीवादमा देखिएको परिवेशले देखाएको कुरा एउटा, अर्को कुरा चाहिँ त्यहाँ जाँदा यो पुँजीवादले सिर्जना गरेको समस्याको समाधान हुन्छ। यति हो कुरा। अनि यदि समाधान हुन्छ भने हाम्रो लक्ष्य हाम्रो मानव जातिको समस्याको समाधान हो भने समाजवाद साम्यवाद बिना पनि यदि अर्कै ढङ्गबाट समाधान हुन्छ भने त्यता किन नजाने त? त्यो बाटो हुन्छ हुँदैन? यही समाजवाद साम्यवाद नै अन्तिम डेस्टिनेसन हो त भन्दा होइन, मार्क्सवाद अनुसारै भन्दा पनि यो त अन्तिम होइन, यसपछि पनि अरू समाजहरू आउँछन्। जसरी मानव अन्तिम होइन नि, डार्विनको सिद्धान्त अनुसार मानव उच्चतम हो तर अन्तिम होइन, यसपछि अरू आउँछ। थाहा छैन हामीलाई के आउँछ, तर आउँछ भने जस्तै। अब यो जुन हाम्रो यो लिनियर एक रेखीय जुन यो परिवर्तनको कन्सेप्ट छ, यसलाई बढाउनु पर्छ। सम्भावना, अनेक सम्भावनाहरू हुन सक्छन्, ती सम्भावना जुन सम्भावना बढी हुन्छ त्यसलाई अवलम्बन गर्नु। त्यसकारण यो सरल रेखीयको ठाउँमा बहुरेखीय ओपन हुनु पर्यो, खुल्ला हुनु पर्यो। बहुरेखीय विविध सम्भावनाहरू छन्, ती सम्भावनाहरू मध्ये कुनै पनि हुन सक्छ। त्यसकारण यही नै हो फिक्स भनेर हामीले यो अहिलेसम्म जुन घट्दै आयो, आदिम साम्यवाददेखि लिएर यो उसम्म पुँजीवादी व्यवस्थासम्म अथवा समाजवादीको केही चरणसम्म, यो चाहिँ अनेकौं सम्भावना मध्येबाट छनौट हुँदै हुँदै आएको। अरू पनि हुन्थे व्यवस्था, तर छनौट हुँदै आउँदाखेरिमा हामीलाई यही हो, यो इतिहासको गति नै यही हो भन्ने लागेको छ। त्यसकारण हाम्रो धारणालाई यो जुन जड छ, यो एक रेखीय धारणा छ, यसबाट मुक्त गर्नुपर्छ। त्यसो भएपछि बल्ल हामीले विकल्प खोज्छौँ के हुन सक्छ भनेर। हाम्रो त विकल्प खोज्ने बाटै बन्द छ। अनि त्यसै गरेर अब यो जुन अद्वैतताको धारणा छ, यसलाई पनि बदल्नुपर्छ। हामीले जुन पदार्थ मुख्य अनि चेतना चाहिँ दोस्रो भन्ने एउटा धारणा छ, अनि सँगसँगै अर्को पनि धारणा छ, यो चेतनाले चाहिँ सबै निर्धारण गर्छ भन्ने पनि धारणा छ। अनि यो पदार्थलाई मुख्य मान्ने र चेतनालाई दोस्रो मान्ने अथवा चेतनालाई मुख्य मान्ने पदार्थलाई दोस्रो मान्ने, यो दुईटै धारणा गलत छ। हामीले बनाउने के हो त भन्दा पदार्थ र चेतना भन्ने चिज चाहिँ एउटै सत्ताका दुईटा रूप, पदार्थ अथवा पदार्थ भनौँ त्यसलाई, पदार्थका दुईटा रूप, एउटा जड एउटा चेतन। जडलाई हामीले हिजो पदार्थ भनेको थियौँ, हिजो भनिएको पदार्थ के हो त, त्यो चाहिँ जड थियो। त्यसकारण जड र चेतना मध्ये कुन प्रधान हो भन्ने कुराको विवाद थियो त्यसमा। तर हामीले चाहिँ यदि सत्तालाई पदार्थ मान्ने र त्यसका दुईटा रूपहरू, त्यसका अनेकौं रूपहरू छन्,
पदार्थ भन्ने केलाई मान्ने त? कसैले परिभाषा गर्न सक्छ पदार्थको? ल यो चाहिँ पदार्थ हो भनेर कसैले परिभाषा गर्न सक्छ? किनभने पदार्थका त अनेकौं रूपहरू छन्। एउटा रूपलाई हेरेर यो हो पदार्थ भनियो भने अर्को रूप छुट्छ। त्यो समष्टि नै पदार्थ हो भनियो भने के चाहिँ उता फेरि मूल त समष्टि नै यो सारा संसार पदार्थ हो भन्यो। अब हामीले काम चाहिँ कसरी गर्ने? यो चाहिँ चिज हो पदार्थ भनेपछि नै काम गर्न सकिने भयो। अब अमूर्त रूपमा सारा चिज पदार्थ हो भन्यो भने अनि हुन्छ, काम चाहिँ कसरी गर्ने हामीले? त्यसकारण पदार्थका अनेकौं रूपहरूमध्ये जुन जुन ठोस रूपमा आउँछ त्यसलाई उपयोग गर्ने र त्यसपछि त्यसका अमूर्त पक्षहरूको अरू पक्षहरूको खोज त्यसकै आधारमा गर्न सकिन्छ। अनि हामीले चेतना चाहिँ मुख्य हो, अर्को चाहिँ गौण हो, अथवा पदार्थ मुख्य हो, चेतना चाहिँ गौण हो भन्यो भने पदार्थका अनेकौं रूपहरू त्यसमा आउँछन्। त्यसकारण सबै पदार्थका रूपहरू समान छन्। फेरि कुनै एउटा मात्रै फन्डामेन्टल हुँदैन। जस्तो एलिमेन्ट्री पार्ट एलिमेन्ट्री लेभलमा जानुहोस् तपाईँ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन जस्ता कणहरू छन्, तीमध्ये कुन चाहिँ फन्डामेन्टल हो? हिजो मार्सको समयसम्ममा परमाणुलाई अन्तिम मानिएको थियो। परमाणु पदार्थको अन्तिम रूप मानिएको थियो परमाणु। तर परमाणु टुक्र्याउन सक्यो, त्यसलाई इलेक्ट्रोन प्रोटोनमा टुक्र्याउन सक्यो। अब इलेक्ट्रोन प्रोटोनलाई फन्डामेन्टल मान्नुहोस्। इलेक्ट्रोन प्रोटोन फन्डामेन्टल हो त अन्तिम हो? होइन। त्यो इलेक्ट्रोन प्रोटोन त क्वार्कमा जान्छ। क्वार्क अन्तिम हो त? त्यो पनि होइन। क्वार्क चाहिँ अथवा पदार्थ एनर्जीमा रूपान्तरण हुन्छ। E=mc² भन्ने फर्मुला अनुसार पदार्थ एनर्जीमा रूपान्तरण हुन्छ। त्यसो भए शक्ति र पदार्थ दुईटा भिन्न भिन्न रूपहरूमध्ये शक्तिलाई प्रधान मान्ने हो त? भन्दा शक्ति फेरि पदार्थमा रूपान्तरण हुन्छ। कुन हो त फन्डामेन्टल? पदार्थका अनेक रूपहरूमध्ये कुनलाई फन्डामेन्टल मान्ने हामीले? कुनलाई आधार मान्ने? कुनैले आधार मान्न सकिन्न। सबै बराबर, आफ्नो ठाउँमा सबै बराबर छन्। सबैको भूमिका बराबर छ। परमाणुलाई अन्तिम मान्ने हो भने आधारभूत कण के हो त? अथवा आधारभूतलाई कणलाई प्रधान मान्ने हो भने परमाणु के हो त? परमाणुले आफ्नो भूमिका निर्वाह गरेको छ र अहिलेसम्म छँदैछ त्यो। इन्द्र सर